नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा कांग्रेस चुनावी तालमेलको पक्षमा उभिएपछि केपी शर्मा ओली भन्छन् एमाले एक्लै भारी। नेकपा एमाले क्विन्टलको ढक जस्तो हो, 5वटा गठबन्धन भनेको एक किलाका ढक जस्तो हो। आगामी चुनाव दुई ध्रुवीय हुने सत्तापक्षका एक नेताको भनाई। संविधानको रक्षाका लागि र गणतन्त्रको रक्षाको लागि 5 दलीय गठबन्धन बनाएका छौं। दुईटा गठबन्धनको बीचमा जनमत चाहिँ विभाजित हुने स्थिति छ। देशको खस्किदो आर्थिक अवस्था श्रीलङ्काको चाहिँ हुने बिगेको चिन्ताबारे अर्थ सचिव भन्छन् उहाँहरू भन्दा डबल चिन्तित हामी छौं। त्यस्तो निराश हुनुपर्ने अवस्था चाहिँ हाम्रो छैन। श्रीलङ्काको अन्तर्राष्ट्रिय ऋणहरूको र नेपालको ऋणहरूको राजस्वको अवस्था नम्बरले चाहिँ बोल्नु पर्यो कि। साप्ताहिक नेपाल सन्दर्भमा अर्थ सचिव मधु मरासिनी र युक्रेनको चेर्निहिभ क्षेत्रमा सैन्य गतिविधि घटाउने बाचा विपरीत रुसी आक्रमणमा कमी नआएको त्यहाँका गभर्नरको भनाई। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। युक्रेनको सेनाले रुसले पूर्वमा पर्ने डोनबास क्षेत्रमा लडाईँ केन्द्रित गर्न आफ्ना फौजहरूलाई फेरि एकत्रित गर्न थालेको भन्दै चेतावनी दिएको छ। मस्कोले डोनेट्स्क र लुहान्स्कको पूर्वमा पर्ने उक्त क्षेत्रलाई आफ्नो मुख्य उद्देश्यका रूपमा पहिचान गरेको छ। त्यहाँका शहरहरू रूस समर्थित पृथकतावादी विद्रोहीहरूले सन् 2014 यता नियन्त्रणमा राखेका छन्। राजधानी कियेभ वरपर र चेर्निहिभ क्षेत्रमा सैन्य गतिविधिमा उल्लेख्य रूपमा कमी ल्याउने मस्कोले बाचा गरे पनि त्यस अनुसार नगरिएको चेर्निहिभका गभर्नरले बताएका छन्। संयुक्त राष्ट्र संघको शरणार्थी मामिला हेर्ने निकायले युक्रेनमा युद्ध शुरू भए यताका 5 सातामा देश छोडेर अन्यत्र जानेको संख्या 40 लाख नागेको जनाएको छ। ती मध्ये उल्लेख्य संख्यामा पश्चिमतर्फ युरोपेली संघ र मोल्डोभा गएका छन्। बीबीसीकी इमोजन फोक्स भन्छन् It's the biggest refugee crisis in Europe since the Second World War. युरोपमा देखिएको यो शरणार्थी संकट दोस्रो विश्व युद्ध यताकै ठूलो हो। पोल्याण्डमा मात्रै 23 लाख भन्दा बढ़ी शरणार्थी पुगेका छन्। युरोपको एकता र उद्धारता केही साताका लागि नभई सम्भवतः वर्षौंका लागि चाहिन सक्छ। बीबीसीकी इमोजन फोक्सको भनाई। चीनका विदेश मन्त्री वाङ यीले रूससँगको सहकार्य बढ़ाउन र सम्बन्धलाई नयाँ तहमा पुर्याउन चीन प्रतिबद्ध रहेको बताएका छन्। चीनमा पुगेका रूसी समकक्षी सेर्गेई लाभ्रोभसँगै उभिएर उनले त्यसो भनेका हुन्। दुवै विदेश मन्त्रीले रूस विरूद्ध पश्चिमाले लगाएका प्रतिबन्धलाई गैर कानूनी र प्रति उत्पादक भन्दै त्यसको निन्दा गरेका छन्। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। यूके सरकारसँगको सहमतिमा हङकङको सर्वोच्च अदालतबाट राजीनामा दिने 2 वरिष्ठ ब्रिटिश न्यायाधीशहरूको निर्णयको हङकङ सरकारले निन्दा गरेको छ। बेइजिङको कठोर राष्ट्रिय सुरक्षा सम्बन्धी कानूनले आफ्नो उपस्थिति असम्भव तुल्याएको निष्कर्ष निकाल्दै न्यायाधीशहरूले राजीनामा दिएका हुन्। न्याय प्रणाली र राष्ट्रिय सुरक्षा कानूनको प्रयोगबारे ब्रिटेनले आधारहीन आरोप लगाएको हङकङले जनाएको छ। यूकेको सर्वोच्च अदालतका अध्यक्ष रोबर्ट रीड राजीनामा दिने मध्येका एक हुन्। बीबीसीका पल एडम्स भन्छन् One of them, Lord Reid, said he and his deputy, Lord Hodge, दुई मध्येका एक न्यायाधीश रीडले आफू र अर्का न्यायाधीश पैट्रिक होज राजनीतिक स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताका मूल्य मान्यताबाट पछि हटेको प्रशासनलाई अनुमोदन गरेर हङकङमा बसिरहन आफूहरू नसक्ने बताएका छन्। बीबीसीका पल एडम्सको भनाई। ग्लोबल विटनेस नामक एउटा अधिकारवादी संस्थाको प्रतिवेदनले मानव सिर्जित जलवायु परिवर्तन प्रति आशंका गर्ने व्यक्तिहरूलाई फेसबुकले जलवायु सम्बन्धी मिथ्या सूचनातर्फ उन्मुख गराउने देखाएको छ। उक्त गैर सरकारी संस्थाका अनुसन्धानकर्ताहरूले जलवायु परिवर्तन प्रति आशंका गर्ने र वैज्ञानिक निकायहरूलाई पछ्याउने 2वटा खाता बनाएका थिए। 2 महिनाको अवधिमा सामाजिक सञ्जालले ती खाताहरूलाई के सुझाव दियो भनेर उनीहरूले अध्ययन गरेका थिए। त्यस क्रममा जलवायु परिवर्तन प्रति आशंका गर्ने खातामा एउटा बाहेक सबैले मानवीय गतिविधिका कारण जलवायु परिवर्तन हुने कुरा अस्वीकार गर्ने पेजहरू सुझाएको पाइएको थियो। फेसबुकले आफ्नो प्रणालीले मिथ्या सूचना कम गर्ने हिसाबमा काम गर्ने जनाएको छ। र पाकिस्तानको सत्तारूढ़ गठबन्धनको सबैभन्दा ठूलो साझेदार दलले संसदमा अविश्वासको प्रस्तावमाथि मतदान हुनु अघि आफ्नो कित्ता परिवर्तन गरेको छ। यसले प्रधानमन्त्रीका रूपमा इमरान खानको भविष्य अनिश्चित बनेको देखिएको छ। विपक्षी पार्टीहरूले प्रधानमन्त्री खानमाथि अर्थतन्त्र र वैदेशिक नीतिको व्यवस्थापन गर्न नसकेको र आलोचकहरूलाई निशानामा पारेको आरोप लगाएका छन्। यो बीबीसी नेपाली सेवा हो। साँझ
साँझपखमा तपाईलाई स्वागत छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आउँदो स्थानीय चुनावमा आफ्नो दल विरुद्धको सत्तापक्षीय गठबन्धनलाई परास्त गर्न एमाले एक्लै सक्षम रहेको दावी गरेका छन्। नेपाली कांग्रेसको केन्द्रीय समितिले तालमेलको पक्षमा निर्णय गरेको भोलिपल्ट ओलीले त्यस्तो टिप्पणी गरेका हुन्। उनले सत्तापक्षको गठबन्धनलाई लोभी पापीको संज्ञा पनि दिए र त्यसमा निर्वाचन आयोगले साथ दिएको आरोप दोहोर्याए। प्रस्तुत छ एक रिपोर्ट। सत्तापक्षले चुनावी तालमेल मार्फत मुख्य रूपमा एमालेलाई निशाना बनाउन खोजेको देखिन्छ। त्यसले आफ्नो पार्टीलाई अप्ठ्यारो पार्ने सम्भावनाबारे चर्चा सुनेको बताउँदै ओलीले त्यसको प्रतिवाद गरे। यदि एउटा तराजुमा 1-1 किलोका 5 वटा ढक एकातिर राख्नुभयो अनि क्विन्टलको ढक एकातिर राख्नुभयो भने के हुन्छ? नेकपा एमाले क्विन्टलको ढक जस्तो हो, 5 वटा गठबन्धन भनेको 1-1 किलोका ढक जस्तो हो। उहाँहरूले बुझेको यतिसम्म ठिक छ, गठबन्धन नगरी एमालेसँग लड्न सकिँदैन भन्ने बुझेको ठिक छ। गठबन्धन गरे पनि एमालेसँग लड्न सकिँदैन भन्ने बुझ्न बाँकी छ। त्यो कुरा हामी बुझाउँछौँ। सत्तापक्षलाई सहयोग पुग्ने गरी निर्वाचन आयोगले कतिपय निर्णय गरेको उनले आरोप लगाउँदै आएका थिए। उनले आज त्यसलाई फरक सन्दर्भसँग जोड्दै भने, यो त गठबन्धन गर्छौं भनेका हुन्, गठबन्धन सजिलो छैन। लोभी पापीहरूको गठबन्धन कति गाह्रो होला विचार गर्नुहोस् त। तपाईहरुले सुन्नुभएको थियो कहिल्यै मनोनयन दर्ता 2 दिन हुन्छ, कहिल्यै थिएन। यसपल्ट गठबन्धनमा झगडा हुन्छ, कुरो मिल्दैन, 1 दिनमा त हुनै सक्दैन, 2 दिन चाहिन्छ भनेर उहाँहरूले 2 दिन गराउनु भएको छ। एमसीसीलाई लिएर सत्तापक्ष बीच खटपट हुँदा कांग्रेसले तीव्र बनाएको एमालेसँगको वार्ताका क्रममा गठबन्धनको भविष्यबारे चर्चा भएको थियो। त्यस क्रममा विगतमा कांग्रेस र एमालेले एक अर्कासँग रिसान्न तत्कालीन राप्रपाका लोकेन्द्र बहादुर चन्द र सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाएको सन्दर्भ उल्लेख गर्दै प्रमुख दलले स्वस्थ राजनीतिक प्रतिस्पर्धा स्वीकार गर्नुपर्ने प्रस्ताव एमालेले राखेको नेताहरूले बताएका थिए। तर एमसीसीको विवाद उत्कर्षमा पुगेको बेला समेत जोगिएको सत्तापक्षीय गठबन्धनका दलहरू बीचको सहयात्राले चुनावमा पनि निरन्तरता पाउने देखिएको छ। सत्ता गठबन्धनका नेताहरूले कांग्रेसको हिजोको निर्णयसँगै आगामी चुनाव 2 ध्रुवबीच हुने बताएका छन्। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले गणतन्त्र र संविधान जोगाउन गठबन्धन बनाएको बताउँदै त्यो बाध्यताको परिणाम भएको उल्लेख गरे। सत्तापक्षकै अर्का नेता प्रचण्डले भोलिबाट चुनावी तालमेलको निम्ति औपचारिक छलफल हुने जानकारी दिएका छन्। एक रिपोर्ट। कतिपयले फरक राजनीतिक पृष्ठभूमिका दलहरू बीचको चुनावी गठबन्धन बहुदलीय अभ्यास विपरीत हुने टिप्पणी गरिरहेका छन्। तर एकीकृत समाजवादीका नेता खनालले आउँदो चुनावमा 2 ध्रुवीय भिडन्त हुने बताए। अब यहाँ गठबन्धन बन्ने खालको स्थिति छ। हामी 5 दलीय गठबन्धनमा छौं, अब अर्को पनि गठबन्धन, अब 4 दलीय गठबन्धन बन्छ कि, त्यो खालको एउटा अवस्था छ र 2टा गठबन्धनको बीचमा चाहिँ नेपाली जनमत चाहिँ विभाजित हुने स्थिति छ। सत्तापक्षमा रहेका दलहरू सैद्धान्तिक र राजनीतिक रूपमा भिन्न भिन्न दिशातर्फ फर्किएका छन्। तर त्यसलाई बाध्यता भन्दै नेता खनालले यसरी त्यसको आधार पेश गरे। संविधानको रक्षाका लागि, लोकतन्त्रको रक्षाको लागि र गणतन्त्रको रक्षाको लागि हामीले यो 5 दलीय गठबन्धन बनाएका छौं। अब पनि यसलाई दृढतापूर्वक एकताबद्ध गरेर जाने कुराहरूमा हामी सबैले निर्णय पनि गरिसकेका छौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेपाली कांग्रेसको हिजोको निर्णयसँगै तालमेल हुने निश्चित भएको बताए। भोलिबाट त्यसको निम्ति औपचारिक छलफल गरिने जानकारी दिँदै प्रचण्डले भने, अब हामीले महानगरपालिका र उपमहानगरपालिकालाई सकेसम्म केन्द्रबाट नै तालमेल गर्ने भन्ने छलफल चलिराखेको छ। भोलि हामी गठबन्धनको बैठक बस्दैछौँ। सम्भवतः महानगरपालिकाको बारेमा केही न केही निर्णयमा हामी पुग्छौँ, तालमेलकै निर्णय हुन्छ। गृह जिल्ला चितवन पुगेका प्रचण्डले भरतपुर महानगरपालिकामा आफ्नो पार्टीको दाबी रहेको पनि बताए। प्रचण्डकी छोरी समेत रहेकी माओवादी केन्द्रकी नेत्री रेणु दाहाल गत चुनावमा कांग्रेसको समर्थनमा उक्त महानगरको मेयरमा निर्वाचित भएकी हुन्। त्यसपछि भएको प्रदेश र संघीय चुनावमा भने माओवादीले कांग्रेससँगको सत्ता सहयात्रा तोड्दै एमालेसँग गठबन्धन गरेको थियो, जसले गर्दा भरतपुरको तालमेललाई लिएर कांग्रेसभित्र अझै पनि तीव्र बहस हुँदै आएको छ। अब भने तपाईकै प्रतिक्रिया र टिप्पणी साथीहरू स्वेच्छा राउत र सृजना श्रेष्ठबाट। नेपालले माग अनुसार भारतबाट विद्युत आपूर्ति गर्न नसक्दा केही ठूला उद्योगहरूमा दैनिक 10 देखि 12 घण्टासम्म लोड सेडिङ शुरू भएको छ। जलविद्युतमा निर्भर नेपालमा मौसमसँगै विद्युत उत्पादन पनि तलमाथि पर्ने हुँदा नवीकरणीय ऊर्जामा ध्यान दिन कसले के गर्नु पर्ला भनेर सामाजिक सञ्जाल फेसबुक तथा ट्विटरमा राखेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्।
तीमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौं। यमप्रसाद सुवेदीले लेखेका छन्, जलविद्युतका साथसाथै सौर्य ऊर्जालाई पनि एउटा विकल्पका रूपमा लिन सकिन्छ। त्यसका लागि तिनै तहका सरकारले यस सम्बन्धी नीतिगत कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गराउनुपर्छ। त्यसै गरी धेरै हावा चल्ने स्थानमा वायु ऊर्जाको निर्माणमा पनि सरकारले चासो दिनुपर्दछ। मनोज कार्कीको संक्षिप्त धारणा छ। उनले लेखेका छन्, विद्युत चुहावट रोक्नु र बचत गर्नु पनि निर्माण गर्नु जत्तिकै महत्वपूर्ण हुन्छ। कुलराज चालिसेको अलि फरक धारणा छ। उनले लेखेका छन्, स्वदेशी कच्चा पदार्थमा चलेका उद्योगलाई घरेलु खपतको विद्युत कटाएर पनि सहुलियत दरमा दिनुपर्थ्यो। त्यस्ता उद्योग कति नै पो छन् र? पूर्ण रेग्मी लेख्छन्, सौर्य ऊर्जा उत्पादन गर्ने, विद्युत चुहावट रोक्ने, अनावश्यक विद्युतको प्रयोग नगर्ने आदि गर्न सके विद्युतको आपूर्तिमा सहजता ल्याउन सकिन्छ। ललित आरसीले बुदागत रूपमा नवीकरणीय ऊर्जाको प्रवर्धनका लागि सुझाव दिएका छन्। उनका अनुसार नवीकरण ऊर्जाको स्रोतहरूको संरक्षण गर्न सार्वजनिक निजी सहकारीको मोडलमा थप सौर्य ऊर्जा केन्द्र निर्माण गर्ने, निर्माणाधीन जलविद्युत आयोजनाहरू समयमै सक्ने वातावरण बनाउने, वैकल्पिक ऊर्जाका स्रोतको संरक्षण सम्बन्धमा सबै मिलेर सहकार्यात्मक वातावरण निर्माण गर्ने, सौर्य ऊर्जा बायोमास जस्ता स्रोतहरूको खोज अनुसन्धान गर्नेतर्फ सबैले ध्यान दिने। कृष्ण पाण्डेले चाहिँ बदलिदो परिस्थितिमा जलवायु परिवर्तनले पनि चुनौती थपेको बताएका छन्। उनी लेख्छन्, यसलाई सम्बोधन गर्न सरकार र मातहतका निकाय जस्तै नवीकरणीय ऊर्जा प्रवर्धन केन्द्रले नवीकरणीय ऊर्जाको उत्पादन र प्रयोगमा जोड़ दिनुपर्छ। छविलाल महतोको धारणा छ, सरकारले जलविद्युतमा मात्रै ध्यान दिनु हुँदैन, सौर्य र वायु ऊर्जामा पनि लगानी गर्नुपर्छ। विद्युतको प्रयोग यातायात र भान्सामा बढाउनुपर्छ र देशलाई ऊर्जामा आत्मनिर्भर बनाउनुपर्छ। रविन्द्र जोशीले लेखेका छन्, देशका विभिन्न भागमा ठूला ठूला सौर्य ऊर्जा केन्द्र निर्माण गर्ने, गाउँघरतिर पशुपालन गर्ने कृषकहरूलाई बिजुलीबाट खाना पकाउने, पानी तताउने भन्दा पनि गोबर ग्यास प्रयोग गर्न प्रोत्साहन गर्ने, सुक्खा मौसममा बतास तीव्र गतिमा बहने भएकाले उपयुक्त ठाउँमा हावाबाट ऊर्जा निकाल्नेतर्फ ध्यान दिनुपर्छ। अनि बीएस रमणले लेखेका छन्, समग्र ऊर्जामा नवीकरणीय ऊर्जाको भूमिका बढाउन प्राविधिक क्षमता, आर्थिक हैसियत र सैद्धान्तिक ज्ञान वृद्धि जस्ता पक्षमा कूटनीतिक पहल पनि त्यत्तिकै जरुरी हुने देखिन्छ। अब केही अन्तर्राष्ट्रिय विषयहरू। युक्रेनको चेर्निहिभ क्षेत्रका गभर्नरले उक्त क्षेत्रमा सैन्य गतिविधि घटाउने बाचा विपरीत रूसी आक्रमणमा कमी नआएको बताएका छन्। गभर्नर भिचास्लाभ चाउसले टेलिग्राम मेसेजिङ एपमा रूसले आफ्नो बाचा पूरा नगरेको भन्दै निन्दा गरेका छन्। टर्कीमा भएको शान्ति वार्तापछि रूसले मंगलबार उत्तरी युक्रेनको कियभ र चेर्निहिभ क्षेत्रहरूमा आफ्नो सैन्य गतिविधिलाई ठूलो मात्रामा कटौती गर्ने बताएको थियो। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट विनिता दाहालबाट। गभर्नर भिचास्लाभ चाउसले टेलिग्राम सन्देशमा रूसले रातभर हवाई हमला र आक्रमण जारी राखेको उल्लेख गरेका छन्। बीबीसीले यसको स्वतन्त्र पुष्टि गर्न सकेको छैन। चेर्निहिभका मेयरले रूसको बाचा सकारात्मक भए पनि विश्वास गरिहाल्ने अवस्था नरहेको प्रतिक्रिया दिएका छन्। रूसका उपरक्षा मन्त्री एलेक्जेन्डर फोमिङले आपसी विश्वास बढ़ाउनका लागि सैन्य गतिविधि धेरै मात्रामा कटौती गर्न लागि बताएका थिए। मस्को र कियभका प्रतिनिधिहरूले टर्कीको इस्तानबुलमा 3 घण्टा लामो वार्ता गरेका थिए। उक्त वार्तालाई फेब्रुअरी 24 मा आरम्भ भएको युक्रेन विरूद्ध रूसी अतिक्रमण यता भएका शान्ति वार्तामा प्रगतिको पहिलो संकेतका रूपमा लिइएको छ। युक्रेनले रूसका सामु प्रस्तुत गरेका विकल्पहरूमा युक्रेनले सुरक्षाको प्रत्याभूतिका बदलामा तटस्थ भूमिका अपनाउने कुरा प्रस्ताव गरेका थिए। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भिडियो सन्देशमा युक्रेनीहरू कच्चा मानिसहरू होइनन् भनेका छन्। जेलेन्स्कीले वार्ताका प्रारम्भिक संकेतहरू सकारात्मक भएको बताएका छन्। अरू पश्चिमा देश हरूले पनि रूसी प्रतिबद्धतालाई संशयका साथ हेरेका छन्। रूसले राजधानीबाट आफ्नो फौज फिर्ता गर्ने प्रतिबद्धता गरेको केही घण्टापछि बुधबार अबेरसम्म कियभमा हवाई गस्तीका साइरनहरू सुनिएको थियो, जसलाई अमेरिका र युक्रेनका अधिकारीहरूले युक्रेनको उत्तरी क्षेत्रमा रूसी सेनाको आक्रमण केन्द्रित गर्ने तयारीका रूपमा हेरेका छन्।
यूके को प्रहरीले अक्सफोर्ड निवासी एक 16 वर्षीय किशोरलाई साइबर अपराध समूहको एक नायके भएको आरोप लगाएको छ। प्रतिस्पर्धी ह्याकर तथा अध्ययनकर्ताहरूले पहिचान खुलाएका ती किशोरले ह्याकिङ गरेर 1 करोड 40 लाख अमेरिकी डलर जम्मा गरेको बताइएको छ। लन्डन प्रहरीले 7 किशोरलाई ल्याप्सस नामक समूहको सदस्य भएको आशंकामा गिरफ्तार गरेको बताएको छ, तर उनी ती मध्येकै भए नभएको पुष्टि गर्न प्रहरीले अस्वीकार गरेको छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछन् स्वेच्छा राउत। साइबर अपराध समूहको एक नायके भएको आरोप लागेका ती किशोरका बुवाले बीबीसीलाई उनको कम्प्युटर प्रयोगले आफ्नो परिवार चिन्तित भएको र कम्प्युटरबाट टाढा राख्न प्रयास गरिरहेको बताएका छन्। इन्टरनेटमा आफ्नो नाम व्हाइट वा ब्रिज बेस नाम राखेका ती किशोरलाई अटिजम छ। उनी दक्षिण अमेरिकामा आधारित भएको र चर्चित ल्याप्सस डलर ह्याकिङ समूहमा संलग्न भएको मानिएको छ। नयाँ भए पनि सो समूहले माइक्रोसफ्ट जस्ता प्रमुख संस्थाको कम्प्युटर प्रणालीमा ह्याक गरेर त्यसबारे इन्टरनेटमा लेखेपछि चर्चित बनेको थियो। बीबीसीले कानूनी कारणले नाम उल्लेख गर्न नसक्ने ती बालक अक्सफोर्ड स्थित विशेष क्षमताका विद्यार्थीका विद्यालयमा अध्ययनरत छन्। सिटी अफ लन्डन प्रहरीले भनेको छ 16 देखि 21 वर्षका 7 जनालाई एउटा ह्याकिङ समूहको अनुसन्धानको सिलसिलामा गिरफ्तार गरिएको छ। तिनीहरू सबैलाई अनुसन्धानका क्रममा रिहाई गरिएको छ। ती किशोरका बुवाले आफूले केही अघिसम्म यसबारेमा केही नसुनेको बताए। छोराले कहिले ह्याकिङ बारे कुरा नगरेको तर कम्प्युटरमा राम्रो भएको र धेरै समय बिताउने गरेको उनले बताए। आफ्ना ह्याकर साथीहरूसँग सम्बन्ध बिग्रिएपछि उनको परिचय खुलेको थियो। अन्य ह्याकरले उनको नाम, ठेगाना र सामाजिक सञ्जालका तस्बिरहरू सार्वजनिक गरेका थिए। साइबर सुरक्षा अध्ययनकर्ताहरूले पनि व्हाइटलाई 1 वर्षदेखि निगरानी गरिरहेको र उनलाई ल्याप्सस डलर एवं अन्य ह्याकिङ गतिविधिमा संलग्न भएको मानेका छन्। सन् 2021 मै साइबर सुरक्षा अध्ययनकर्ताहरूले उनको नाम पत्ता लगाएको र प्रहरीलाई जानकारी गराएको बताइएको छ। ठूला संस्थाको प्रणालीमा ह्याक गरेको र टेलिग्राम एपमा समूह रहेका कारण छोटो समयमै ल्याप्सस डलर समूह चर्चामा आएको थियो। साइबर सुरक्षा संस्था डिजिटल स्याडोका क्रिस मोर्गनका अनुसार ल्याप्सस डलरले हालैका महिनामा केही प्रविधि कम्पनीहरूलाई लक्षित गरेर थुप्रै डेटा ह्याक गरेर इन्टरनेटमा राखेका कारण चर्चित भएको हो। बुधबार माइक्रोसफ्टले सो समूहले आफ्नो प्रणालीमा थोरै पहुँच बनाएको बताएको छ। सुरक्षा कम्पनी ओक्टाले पनि सो समूहले आफ्नो प्रणालीमा ह्याक गरेको र सयौं ग्राहक प्रभावित भएको बताएको छ। स्वेच्छा राउत। आज बुधबार अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट सञ्जय ढकालको नमस्कार। दक्षिण एसियाली देश श्रीलङ्कामा अहिले चरम आर्थिक संकट आइपरेको छ। विदेशी मुद्रा सञ्चित रित्तिन थालिसँगै सुरु भएको उसको संकटले अहिले त्यहाँ आम मानिसको जीवन नै कष्टकर बनिसकेको छ। यसै क्षेत्रमा रहेको नेपालमा पनि खास गरी यो आर्थिक वर्ष सुरु भएदेखि नै अर्थतन्त्रका महत्वपूर्ण सूचकहरू खस्कन थालेका छन्। विदेशी मुद्राको सञ्चित निरन्तर घटिरहेको छ भने रेमिट्यान्सबाट हुने आमदानीको हालत पनि उस्तै छ। सामान्यतया देशमा भित्रिने र बाहिरिने रकमको अन्तर जनाउने शोधनान्तर असार मसान्तमा 1.25 अर्ब रुपियाँ बचतमा थियो भने अहिले 2.5 खर्ब रुपियाँले घाटामा छ। माघ मसान्तसम्म आइपुग्दा विदेशी मुद्राको सञ्चितले पुग नपुग 7 महिनाको आयात मात्र धान्न सक्ने देखिन्छ। जताततै चिन्ता व्यक्त भइरहेका बेला मैले अर्थ मन्त्रालयका सचिव मधु मरासिनीलाई सम्पर्क गरी अहिले नेपालको आर्थिक अवस्था तपाईको नजरमा कस्तो छ भनेर सोधेको थिएँ। यो अवस्था चाहिँ दुईटा हिसाबले हेर्नु पर्यो। एउटा चाहिँ यो कोभिडले गर्दाखेरि जुन महामारी भएको थियो, त्यो महामारीको बेला 1.5 वर्ष जति सबै विषयहरू लकडाउन नै थियो, सबै चिजहरू बन्द अवस्थामा एकैचोटि खुल्यो। त्यो असार होइन, वास्तवमा तपाईँले डेटा हेर्नुभयो भने वैशाख जेठदेखि नै अलिकति प्रेसर चाहिँ हाम्रो इम्पोर्ट बढ्ने र विदेशी मुद्रामा प्रेसर पर्न थालिसकेको थियो। त्यसपछि त्यो चाहिँ अब निरन्तर अब झन् खुकुलो हुँदै गएपछि उद्योग धन्दा व्यवसाय र मान्छेले बाँकी भएको आफ्नो मागहरू पनि आपूर्ति गर्न थाले। अब हाम्रो दुर्भाग्य नै भन्छु म, हाम्रो आफ्नो स्वदेशी उत्पादन नहुँदाखेरि धेरै वस्तुहरू हामीले आयात गर्नु पर्यो। आयात गर्नलाई विदेशी मुद्रा चाहियो। त्यो कारणले गर्दाखेरि हाम्रो विदेशी मुद्रामा चाप पनि बढ्यो, आयात पनि बढ्यो। एउटा त्यो भयो। अर्को चाहिँ यो अहिले जुन रुस र युक्रेन बीचको युद्ध भइरहेको छ, त्यसबाट पनि के भयो भन्दाखेरि हामीले सम्पूर्ण रूपमा अब इन्धन आयात गर्छौं। अब 1.5 वर्ष अगाडि जम्मा $45
क्रुड ओइल पर ब्यारल थियो भने अहिले 140 सम्म पुग्यो। आजको मितिमा हेर्दा नि 110 छ आज बिहान मैले हेरिरहेको थिएँ। त्यसरी बेपत्ता इन्धनको मूल्य बढ्यो, त्यो सँगसँगै युक्रेनबाट आउने खाद्यान्नको मूल्यहरू पनि बढ्यो र बाहिर हाम्रो चाहिँ जोग्राफीले गर्दाखेरि हामी ल्यान्डलक कन्ट्री अनि हामीले इम्पोर्ट गर्ने चिजहरूको ट्रान्सपोर्टेसन भाडा पनि बढ्यो। त्यसले गर्दा पनि हाम्रो इकोनोमी चाहिँ एकदमै महँगो हुन गयो कि त्यसको लागि हामीले विदेशी मुद्रा चाहिँ खर्च गर्नुपर्ने भयो। त्यसैले यो चाहिँ कस्तो भने हाम्रो इन्टरनल समस्याले भन्दा पनि एक्सटर्नल समस्या एक्सटर्नल प्रेसरले गर्दाखेरि हाम्रो इकोनोमीमा प्रेसर नै परेको। अर्को चाहिँ जुन रेमिटेन्स पनि एकदम वृद्धि दर घटेको छ, अब त्यसमा चाहिँ के कारणले भएको हुन सक्छ? यो 4-5 महिनाको प्रवृत्ति हेर्दाखेरि मान्छे गएको कम त भएको छैन। होइन, यस्तो छ हजुर, एक त जुन कोरोना अवधि थियो नि 1.5 वर्ष, त्यो अवधिमा मान्छे जान एकदमै कम भएको थियो। जो आयो ऊ पनि यतै बस्यो, जाने मान्छे त वर्षभरि लगभग 17,000 मात्रै गएको थियो, जबकि वर्षको 4-5 लाख जान्थे। त्यो नम्बरै घट्यो एउटा। अर्को कुरा लकडाउन भन्नुको मतलब बन्द, व्यापार व्यवसाय बन्द भयो, इम्पोर्टै बन्द भइसकेपछि खालि खर्च गर्ने ठाउँ भएन, सञ्चय मात्रै हुने भयो। अनि तेस्रो फेरि कस्तो कतिपय अब माने पनि नमाने पनि केही इन्फर्मल इकोनोमी पनि छ। अनि यो हुन्डीहरू पनि अलिकति चाहिँ तपाईँको यो आयातहरू खुलेपछि हामीले प्रयास त गरिरहेका छौँ। हामीले प्रयास गर्दा गर्दै पनि अनौपचारिक रूपमा यो हुन्डीको व्यवसायले पनि यो इकोनोमी खोलेपछि अलिकति त्यो पनि अलिकति चलायमान भएको भन्ने हामीले त्यो देखि पनि रहेछौँ, हामीले कोसिस पनि गरिरहेछौँ। त्यो तीनटा कारणले गर्दाखेरि अलिकति रेमिटेन्समा प्रेसर पर्यो। तर एउटा के हो भने फेरि यो जुन महामारीको बेला लकडाउनको बेला चाहिँ रेमिटेन्स खर्च गर्ने ठाउँ नभएर बढ्ने एउटा स्वाभाविक थियो। आजको मितिमा पनि महामारीको समय लकडाउनको समय र आजको मिति हेर्दाखेरि घटेको चाहिँ छ। तर प्री पेन्डेमिक हेर्नुभयो भने कोभिडभन्दा पहिला हेऱ्यो भने अहिले पनि हामी त्यो स्तरभन्दा घटेको चाहिँ छैन। के भने त्यसको एकदमै आयात धेरै बढेकोले गर्दाखेरि खर्च पनि धेरै भएपछि सञ्चय घट्ने भयो, आम्दानी थोरै खर्च धेरै भएको अवस्था छ अहिले। तपाईँले अलिकति कोट्याउनु भयो, जुन यो माघ मसान्तसम्मको तस्बिर हामीले राष्ट्र ब्याङ्कबाट पाउँदाखेरि नै धेरै जस्तो परिसूचकहरू खस्किसकेका छन्। अब झन् त्यस यता रुसले युक्रेनमा अतिक्रमण गरेपछि त्यसले धेरै चिजहरू खलबल्याउने देखिया छ अर्थतन्त्रमा विश्वभरि नै। अब त्यसले आगामी दिनमा के हाम्रो स्थिति झन् अझै खस्किने नै डर हो? त्यसो भए त्यसरी निराशै हुने अवस्था पनि होइन। अब यिनीहरूको पनि वार्ता भइरहेछ भन्छ, त्यसले पनि केही अवस्थाहरू होला। हामी आफै पनि यो अब इन्धनमा आयातित इन्धनमा भन्दा हाम्रै बिजुलीमा भर पर्नुपर्छ भनेर हामीले इलेक्ट्रोनिक गाडीदेखि लिएर चुलोदेखि लिएर त्यसको चाहिँ प्रयोगमा जोड दिने भनेर हामीले पनि पोलिसी अलिकति परिवर्तन गरिरहेछौँ। अवस्था के हो भने अहिले हामीले एकदमै केयरफुल्ली वाच चाहिँ गर्नुपर्ने अवस्था छ। किनभने धेरै चिज हाम्रो आयात हुँदाखेरि र अन्तर्राष्ट्रिय बजारमा यो युक्रेन र रुसको युद्ध लगायतको कारणले गर्दा अन्तर्राष्ट्रिय व्यापारमा जुन किसिमको प्रेसर, जुन किसिमको महँगो भइरहेको अवस्था छ नि, त्यसले गर्दा हाम्रो मात्रै हातमा चाहिँ अवस्था नभएकोले हामी केयरफुल हुनुपर्ने अवस्था चाहिँ छ। तर यहाँले भने जस्तै हामी फेरि सङ्कटमै गइहाल्ने जस्तो त मलाई लाग्दैन। तर हामी केयरफुल हुनुपर्ने अवस्था चाहिँ छ। अलिकति आयात नियन्त्रण गर्ने र हामीले आफ्नो आनी बानी पनि अलिकति सुधार गर्नुपर्ने र स्वदेशी वस्तुहरू र स्वदेशभित्रै उत्पादन बढाउन पर्ने चाहिँ एकदम अहिले चाहिँ अलिकति केही पोलिसी सिफ्ट नै गर्नुपर्ने माहौल चाहिँ अहिले बताएको छ। अब आयल निगमको कुरा गर्दाखेरि उसलाई मासिक अर्बौं रुपियाँको घाटा भएको भनिरहेछ। कैयौं सातादेखि उसले लगातार कि त मूल्य वृद्धि गर्न दिनु पर्यो, नत्र भने त अब आइतबार बिदा दिनु पर्यो, जोर बिजोर गर्नु पर्यो समेत भन्न थालेको छ। अब उसको गुनासो चाहिँ आइराखेको छ, तर सरकारबाट त्यसको कुनै प्रतिक्रिया आएको जस्तो देखिँदैन। सरकारले के सोचिराखेको छ? होइन, हामीले यस्तो छ, हामीले आयल निगमको सञ्चालक समितिलाई मूल्य चाहिँ परिवर्तन गर्ने, बजार मूल्य अनुसार एडजस्ट गर्ने अधिकार दिएको छ। उसले गर्दा हुन्छ, हामीले त्यसलाई त्यसमा कुनै पनि नेपाल सरकारको तर्फबाट रोकटोक केही पनि छैन। अब अर्को कुरा चाहिँ उनीहरूले जुन हिसाबले आइतबार बिदा दिने अथवा जोर बिजोर प्रणाली लागू गर्ने कि त्यो विषयमा हामी पनि गम्भीर छौँ। मैले पनि अर्थ मन्त्रालयको तर्फबाट हेर्दाखेरि कतै हामीले सर्ट टर्मलाई केही यस्ता खालका पोलिसीहरू छ त्यो गर्नु पनि पर्छ कि भन्ने विषयमा नेपाल सरकार अर्थ मन्त्रालयले खास गरेर गम्भीरतापूर्वक सोचिराखेको पनि छ। धेरै मानिसले यस विषयमा भन्ने गरेको एउटा कुरा चाहिँ सरकारले आफ्नो लिने कर चाहिँ कटौती गर्यो भने पेट्रोलियमको भाउ घट्थ्यो कि भन्ने पनि छ। त्यसमा चाहिँ के भन्नुहुन्छ? यसमा चाहिँ आजै मात्रै मैले हेरिरहेको थिएँ, हाम्रो भारतसँगको हाम्रो ट्रेड पनि हेर्नुपर्छ। आजै पनि भारतको पेट्रोल डिजलको भाउ चाहिँ अब डिजलको 180 भने 160 भइहाल्यो, पेट्रोलको
नेपालको 116 कति छ, हाम्रो बोर्डर ओपन बोर्डर छ होइन, त्यो भारतको भन्दा हाम्रो चाहिँ 40 रुपियाँ जति अहिले पनि सस्तो छ। अब के नेपालमा चाहिँ सस्तो तेल दिएर अनि हामीले चाहिँ चोरी पैठारीलाई उत्साहित गर्ने र? त्यसको लागि चाहिँ फेरि आपूर्ति प्रणालीमा राम्रोसँग त्यहाँ व्यवस्थापन सीमा क्षेत्रमा गर्ने पनि चुनौती सरकारलाई नै छ। होइन, त्यो एकदम रिस्की पनि हुन्छ र फेरि एउटा के पनि बुझ्नु पर्यो भने आखिरी हाम्रो छिमेकी हामीभन्दा त सम्पन्नै होला, भारतले समेत त्यो लेभलमा चाहिँ यस्तो खालको इन्धनमा कर लगाउँदो रहेछ भने नेपालले चाहिँ अनि सबै छोडेर फेरि भोलि राजस्व पनि नउठ्ने होइन, यता आम्दानी पनि नहुने, अनि यता चोरी पैठारी चाहिँ हाम्रै पोलिसीले गर्दाखेरि चोरी पैठारीलाई चाहिँ प्रोत्साहन मिल्यो भने त हामी त झन् बुमर्याङमा परिन्छ होला नि। अर्को चाहिँ यो हाम्रो छिमेकीको श्रीलङ्कामा अचेल निकै अर्थतन्त्र खस्किएर धेरै नाजुक हालतमा पुगेको छ, त्यसले पनि कतिपय मान्छेलाई झस्काइरहेको छ। यहाँ अब नेपालको पनि स्थिति त्यही पो हुने हो कि भन्ने खालको त्यस्ता चिन्ता लिनेहरूलाई तपाईँ के भन्नुहुन्छ? उहाँहरूभन्दा डबल चिन्तित हामी छौँ, तर त्यस्तो निराशा हुनुपर्ने अवस्था चाहिँ हाम्रो छैन, किनभने श्रीलङ्काको अहिले जुन उहाँहरूले लिएको अन्तर्राष्ट्रिय ऋणहरूको र नेपालको ऋणहरूको, नेपालको चाहिँ राजस्वको अवस्था अनि उहाँहरूको राजस्व अवस्था त्यसरी नम्बरले चाहिँ बोल्नु पर्यो कि इभिडेन्स बेस हुनु पर्यो होइन। इभिडेन्स बेस हुँदाखेरि हाम्रो र श्रीलङ्काको अवस्था धेरै नै फरक छ। तर एउटा के हो भने श्रीलङ्काले हामीलाई पनि एउटा लेसन लर्न जस्तो अलिकति वित्तीय अनुशासनमा बस्नुपर्छ, आर्थिक अनुशासनमा बस्नुपर्छ, अप्रिय भए पनि केही नीतिहरू चाहिँ समयमै लिनुपर्छ भन्ने एउटा राम्रो चाहिँ लेसन चाहिँ हामीलाई पनि पढाएको छ। यति नै बेला अब तरलताको जुन पुरानो रोग छ सङ्कट, तरलता सङ्कटको त्यो पनि जारी नै छ, गाँजेकै छ। सरकारका जिम्मेवार अधिकारीहरूबाट केही समय अगाडि पुँजी सुइरानमुनि लुकाइएको त छैन भन्ने खालको विवरण पनि आएका थिए। खास के भन्न खोजिएको हो त्यो? यो तरलताको अवस्था चाहिँ के भन्दा दुईटा हिसाबले हेर्नु पर्यो। हामीले के गर्यौँ भने कोभिडको बेला उद्योग व्यवसायलाई चाहिँ संरक्षण गर्ने भनेर उहाँहरूलाई पुनर्कर्जाको सुविधाहरू दियौँ, उहाँहरूलाई सहुलियतपूर्ण ब्याज दरमा कर्जाहरू उपलब्ध गरायौँ होइन। त्यो हिसाबले गर्दा कर्जा लगानी धेरै भयो, तर डिपोजिट चाहिँ त्यही रूपमा भएन। डिपोजिट त्यही रूपमा नहुने, लगानी धेरै हुने भएपछि लिक्विडिटीको प्रेसर पर्ने त एकदमै स्वाभाविक कुरा भइहाल्यो, बजारमा त्यो किसिमको प्रेसर परिरहेको हो। तर अहिलेको अवस्था भनेको के हो भन्दाखेरि हामीले धेरै तरलता प्रवाह गर्दाखेरि पनि भएछ के त भन्दाखेरि स्वदेशी उत्पादन त बढेको छैन, त्यसले हाम्रो कुल गारस्थ्य उत्पादनमा वृद्धिमा योगदान त दिएको छैन। भएछ के भने त्यसले सबै आयातमा मात्रै योगदान दिएछ धेरै मात्रामा। त्यो भइसकेपछि त अब अहिले त त्यो आयातलाई केही मात्रामा भयो डिस्करेज गर्नको लागि पनि तरलताको अवस्थामा पनि अलिकति यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ। र अब फेरि अर्को हाम्रो यो जुन चैत वैशाख जेठ असार भनेको अलिकति विकास निर्माणको कामहरू अलिक बढी हुने बेला पनि हो, अलिक बढी पेमेन्ट्सहरू भुक्तानी हुने बेलाहरू पनि हो। त्यसले गर्दाखेरि क्रमशः यसमा केही सुधार पनि आउला। तर अहिलेको अवस्था चाहिँ हिजोको अवस्थाको एउटा रिजल्ट हो त्यो। हिजो हामीले जुन हिसाबले म्यादहरू बढाउने, पुनर्कर्जा दिने, सहुलियतपूर्ण कर्जाहरू प्रवाह गर्ने, तर त्यसको चाहिँ त्यो ब्याक टु ब्याङ्किङ सिस्टममा नआउँदाखेरिको समस्या हो। यो केही समय चाहिँ अलिकति टाइट चाहिँ हुने नै देखिएको छ, तर अब यो पनि मलाई लाग्छ 2-3 महिनापछि सुध्रेर जान्छ। यो अहिले जटिल अवस्था भएको बेलामा अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क बीच तालमेल नमिलेका पनि कतिपयले चिन्ता गरेका छन्, त्यो के साँचो हो? होइन, त्यो साँचो होइन। अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कले सल्लाहमै हामीले पोलिसीहरू गरिरहेको छौँ, बनाइ पनि रहेको छौँ। जस्तो हामीले बिचमा चाहिँ त यो आयातलाई अलिकति निरुत्साहित गर्नको लागि आयातमा कतिपय वस्तुहरूमा त्यो मार्जिन, क्यास मार्जिन राख्नुपर्ने व्यवस्था हामीले त्यो मोनिटरी इन्स्ट्रुमेन्ट प्रयोग गरेर गरेको नेपाल राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय सँगै बसेर गरेको हो। जस्तो सुनकै पनि हामीले कोटाहरू निर्धारण गर्यौँ, चाँदीको चाहिँ हामीले यो ट्यारिफ चाहिँ इन्डियासँग ब्यालेन्स गर्ने, सबै विषयमा अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, अरू वाणिज्य मन्त्रालय समेत अरू स्टेक होल्डर पनि बसेर सल्लाहले भएको छ। यो कुराहरू त्यसमा कुनै सत्यता छैन। अन्त्यमा सचिवज्यू, अब यो वर्ष नेपालले लगभग 3 थरी चुनाव गर्नुपर्ने छ, 10औं अर्ब त्यसमा खर्च गर्नुपर्ने छ। अब यसले पनि फेरि मूल्य वृद्धिमा चाप पर्न सक्छ, मुद्रास्फीति यसै 6% पुगिसकेका छ। आगामी दिनहरू कस्तो हुने देख्नुहुन्छ? आगामी दिनमा मूल्य वृद्धिमा चाप पर्ने चाहिँ स्वाभाविकै देखिरहेछ। अब यो दुईटै यहाँले एकदम राम्रो कुरा गर्नु, एक त चुनावको बेलाको हुने जुन खर्चले गर्दाखेरि मूल्य वृद्धि हुने कुराहरू भयो, अर्को चाहिँ पेट्रोलियम पदार्थ लगायतको आयातमा र यो आपूर्ति श्रृङ्खलामा जुन खालको चाहिँ दबाव छ, जुन खालको चाहिँ अन्तर्राष्ट्रिय ढुवानी खर्चहरू बढिरहेछ, त्यसले गर्दाखेरि पनि यो अलिकति मुद्रास्फीति दर चाहिँ आगामी दिनमा योभन्दा अझै बढेर जाने सम्भावना चाहिँ देखिन्छ। अब हामीले के गर्न सकिन्छ भनेर राष्ट्र ब्याङ्कसँग खास गरेर निरन्तर संवादमा छौँ, तर हामीलाई केही प्रेसर चाहिँ पर्छ, अझै योभन्दा माथि जान्छ जस्तो देखिन्छ अहिलेको अवस्था। उनी थिए अर्थ मन्त्रालयका सचिव मधु मरासिनी। हस्,
आजको लागि नेपाल सन्दर्भ यति नै। र साप्ताहिक नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए साथी सञ्जय ढकाल। हस्त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।